नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। धर्मेन्द्र पास्तोला उहाँ नेकपा माओवादीका स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रममा नेकपा माओवादीको आगामी दृष्टिकोण, नेत्र विक्रम चन्दको संयोजकत्वमा नयाँ पार्टी अर्थात् नेकपा ड्यास माओवादीबाट विभाजित भएर नेकपा माओवादी बनेको छ र नेकपा माओवादीको गठनसँगै अबको उसको राजनीतिक दृष्टिकोण के रहला र यसले कस्तो असर प्रभाव पार्ला भनेर विभिन्न एङ्गलबाट दृष्टिकोणहरू विश्लेषणहरू आउने गरेका छन्। यी लगायत अहिलेको सरकारलाई हेर्ने दृष्टिकोण, संविधान सभाको यो पछिल्लो लथालिङ्ग अवस्था र अबको नेपालको राजनीतिक भविष्य उपर नेकपा माओवादीले लिने लाइन, यी लगायत तमाम मुद्दामा म केन्द्रित जान्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई, धन्यवाद। पछिल्लो विकसित नेपालको राजनीतिक अवस्थालाई त नजिकबाट पक्कै नियालिरहनु भएको छ, यो बताइदिनुहोस् त, यो अहिलेको पछिल्लो राजनीतिक तस्विर उप तपाईँहरूको ठ्याक्कै दृष्टिकोण चाहिँ कस्तो रह्यो? यो पछिल्लो राजनीतिक स्थिति भन्दाखेरि ठ्याक्कै पछिल्लो मात्रै त कुरा भएन होइन, तर यसको के छ भन्दाखेरि एउटा शान्ति प्रक्रियादेखि अहिलेसम्म आउँदाखेरि यहाँ चाहिँ एउटा रमाइलो कुरा चाहिँ भएको छ भन्ने चाहिँ हामीले लागेको छ। त्यो कस्तो रमाइलो भन्नुभयो? त्यो रमाइलो कुरा एउटा ऐतिहासिक एउटा कुरा के भएको छ भन्दाखेरि, हिजो माओवादीसँग जनमुक्ति सेना थियो होइन, त्यो जनमुक्ति सेना नेपालको आम परिवर्तनको निम्ति भनेर गरिएको थियो र त्यो जगजाहेर छ, त्यो मुद्दा अहिले पनि यथावतै छ। अर्धसामन्ती नवौपनिवेशिक अवस्थाको अन्त्य गर्ने, देशलाई औद्योगिक एउटा चाहिँ समृद्ध राष्ट्रको रूपमा उभ्याउने, जनतालाई समृद्ध राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक हिसाबले समृद्ध पार्ने भन्ने हाम्रो एजेन्डा थियो। एउटा त्यो सहितको एउटा सेना थियो, अर्को राजासँग चाहिँ सेना थियो। हिजो राजासँग राजाको एउटा अन्तर्राष्ट्रवाद राष्ट्रवादको कुरा त गर्ने तर चाहिँ त्यहाँ जनतन्त्र भन्ने कुरा अथवा डेमोक्रेसी भन्ने कुरा चाहिँ नहुने र राष्ट्रियताको खतरा त्यो अन्तर्राष्ट्रवादभित्र राष्ट्रियताको खतरा चाहिँ परिराख्ने र स्वाधीनताको रूपमा चाहिँ उभ्याउन नसक्ने शक्ति भए पनि त्योसँग चाहिँ सेना थियो र हामीले यो अन्तर्राष्ट्रवादलाई पनि राष्ट्रवादीमा उठाउने रूपान्तरित गर्ने माओवादीले जनवादी सत्ता स्थापना गरेर यो देशलाई समृद्धिको बाटोतिर लैजाने र त्यसो गर्दाखेरि पुरानो संरचनालाई ध्वंस गरेर नयाँ संरचना स्थापित गर्ने भनेर हामीले चाहिँ जनयुद्ध सुरु गरेका थियौँ। तर इन्ट्रेस्टिङ कुरा अर्थात् भन्नु चाखलाग्दो कुरा के भएको छ भन्दाखेरि, पुरानो जुन थियो सेना अर्थात् त्यसले पनि त्यो पनि पराजित भएको छ र हामीले जो बनाएको जनमुक्ति सेना थियो माओवादीको त्यो पनि चाहिँ के छ भने पराजित भएको छ र बिचमा हावी को भएको छ भन्दाखेरि एउटा माफियाहरू अर्थात् दलालहरू चाहिँ के छ भन्दाखेरि एउटा हावी भएको छ। त्यो राष्ट्रिय कि अन्तर्राष्ट्रिय तपाईँले जसलाई सङ्केत गर्नुभयो, जो ब्रोकर दलाल भन्नु, त्यो दलाल भन्ने बित्तिकै त्यो राष्ट्रिय भन्ने हुँदैन। त्यो हुन त अनुहार त राष्ट्रिय नै हुन्छ त्यसको होइन, देशभित्रैका हुन्छन् मान्छेहरू, तर त्यो निर्देशित कहाँबाट हुन्छ भने बाहिरबाट हुन्छ, जसको कुनै जनतामा ग्राउन्ड पनि हुँदैन, त्यसको कुनै धरातल पनि हुँदैन, त्यसको राजनीतिक धरातल पनि छैन, त्यसको कुनै एजेन्डा पनि छैन, देशको परिवर्तन रूपान्तरणको एजेन्डा पनि छैन होइन। त्यो शक्ति चाहिँ के छ भन्दाखेरि अहिले हाबी भयो, बाह्य तागत नेपालको आन्तरिक राजनीतिमा हाबी भयो होइन। र यो एउटा विचित्रको कुरा के भयो भन्दाखेरि, तपाईँको 1871 कार्ल मार्क्सले चाहिँ 71-72 सायद कार्ल मार्क्सले चाहिँ एउटा संश्लेषण गर्नुभएको छ, अथवा 1848 जति बेला कम्युनिस्ट घोषणापत्र चाहिँ प्रकाशित गर्नुभएको थियो त्यो बेलामा एउटा ऐतिहासिक एउटा विश्लेषण गर्दै एउटा चाहिँ तपाईँको संश्लेषण के गर्नुभएको छ भन्दाखेरि, जब दुईवटा वर्गहरू चाहिँ समाजमा टक्रावमा आउँछन् त्यति बेला या त एउटा वर्गले अर्कोलाई ध्वंस गर्छ र एउटा नयाँ समाजको रूपा निर्माण हुन्छ, या दुवै वर्ग चाहिँ के छ भने खरानी हुन्छन् र त्यसको ठाउँमा अर्को वर्ग चाहिँ हाबी हुन्छ भनेर भन्नुभएको छ नि, त्यो कुरा नेपालमा अहिले अहिले बनिएको छ। खास गरिकन तपाईँको यो माघ 8 गते संविधान दिने भनेर जो संसदले पास गर्यो, संविधान सभाले पास गरे होइन, एक वर्ष अगाडि, र माघ 8 त्यो नआइसकेपछि 11 माघ 11 जसरी एउटा माफिया अधिनायकत्व होइन, एउटा तपाईँको दलाल पुँजीपति वर्गको अधिनायकत्व लादेर एक छत्र रूपमा चाहिँ के छ भने एउटा प्रतिगामी दिशातिर देश गयो। यसले के भयो त भन्दाखेरि दुवै स्थिति चाहिँ के छ भने एउटा दुवै सेनाहरू पराजित भयो र एउटा माफियाहरू चाहिँ के छ भने हावी भएको स्थिति अहिले देशमा बनिएको छ।
यो यसले के परिणाम यसले के गर्छ भने दुईवटा परिणाम ल्याउँछ यसले। एउटा परिणाम के छ भने देश अब पुरै फासीवादतिर जाने, जस्तो अहिले तपाईँ हेर्नुभयो भने देशलाई टुक्रा टुक्रा पार्ने, छेद विच्छेद पार्ने एउटा रुवान्डा के अरे यो थियो नि घटनाहरू, हुतु र तुत्सीहरूको बिचको चाहिँ के छ झडप जस्तो थियो नि, ब्रुन्डी रुवान्डा ब्रुन्डी बनाउने खालको चाहिँ के छ हरकतहरू अहिले देशभित्र चल्या छ, मधेस जातीय चाहिँ के छ द्वन्द्व फैलाउने, मधेसी र पहाडीको बिचमा, राई र लिम्बूको बिचमा, बाहुन बाहुनको बिचमा, छेत्री छेत्रीहरूको बिचमा, कामी कामीको बिचमा, दमाई दमाईको बिचमा, थारू थारूको बिचमा, थारू र पहाडीको बिचमा, होइन यो प्रकारको तपाईँको चाहिँ जातीय अन्तर्कलह सिर्जना गर्ने यो माफियाहरूले चाहिँ के छन् यसलाई जबरजस्त रूपमा चाहिँ लागेका छन् र देशलाई एउटा भीषण तपाईँको चाहिँ नि फासीवादको दिशातिर चाहिँ लैजाने एउटा प्रक्रिया त्यो चलेको छ। अर्कोतिर यही प्रक्रिया जो लथालिङ्गको स्थिति छ नि त्यसको जगमा टेकेर फेरि देशभक्त जनवादी क्रान्तिकारीहरू एक ठाउँमा आएर फेरि यो प्रतिगामी माफिया भुइँफुट्टा तत्त्वलाई चाहिँ ध्वस्त पारेर त्यसको ठाउँमा जनताको जनवादी सत्ता स्थापना गर्ने स्थिति पनि पैदा भएको छ। यस कारणले अनुकूलता र प्रतिकूलता, चुनौती र त्यसको समाधान भनौँ न, दुइटै स्थिति अहिले खडा भएको स्थिति चाहिँ हामी देख्छौँ। तपाईँहरूले यो जातीय प्रदेश हुनुहुँदैन भन्ने एउटा स्टेटमेन्ट तपाईँहरूको त्यो लाइन हो, हामीले भनेको छौँ जबसम्म जनताको हातमा शासन व्यवस्था हुँदैन तबसम्म कुनै पनि प्रकारको के भन्छ यो सङ्घात्मक प्रणाली त्यसले जनताको हितमा काम गर्दैन, अर्काको मुठीभित्र स्वाधीन केन्द्रीकृत राज्य सत्ताको फेभरमा उभिनु भएन। हामी केन्द्रीकृत राज्य सत्ताको कुरा यसमा के छ भन्नुहुन्छ भने राज्य सत्ता केन्द्रीकृत नै हुनुपर्छ, केन्द्रीकृत भएन भने त्यो चल्दै चल्दैन, तर त्योभित्र जनताका अधिकारहरू त प्रत्यावान गरी प्रत्यावजित हुनुपर्छ, होइन जनतालाई चाहिँ के छ राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक अधिकार दिएर त्यसको यथार्थ इतिहासमा चाहिँ गएर राष्ट्रिय एकता पैदा गर्ने प्रकारको अधिकार प्रत्यार्जन गर्ने संरचना चाहिँ के छैन, त्यो सङ्घीय हाम्रो जस्तो देशमा सङ्घीय संरचना हुनसक्छ भन्दा हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि 2051 सालमा दोस्रो के अरे पहिलो राष्ट्रिय सम्मेलनबाट हामीले पारित गरेका थियौँ, त्यो कुरा वैज्ञानिक छ, त्यो कुरा अहिले पनि त्यो जरुरी छ, तर अहिले जसरी यो माफियाहरूले देशलाई छेद विच्छेद पार्ने तरिकाले देशलाई चाहिँ जातीय द्वन्द्वतिर धकेल्ने र त्यसमा युद्धको व्यापार गर्ने र देशलाई चाहिँ जनताका त्यसको फेरि त्यो स्थिति या त देशलाई चाहिँ के छैन द्वन्द्वमा धकेल्ने र युद्धको व्यापार गर्ने या जनतालाई कुनै पनि हालतमा अधिकार चाहिँ नदिने यो खेल जो खेलिएको छ यो अत्यन्तै भयानक छ, यो अत्यन्तै गम्भीर प्रकारको छ र यो राष्ट्रघाती प्रकारको छ र यो खेल नेपाली काङ्ग्रेस र एमालेका केही माफियाहरू केही दलालहरू जसले सत्ता कब्जा गरेका छन् जसले त्यो पार्टीभित्र जडा गरेका छन् र त्यो पार्टीलाई सञ्चालन गरेका छन् त्यस्ता व्यक्तिहरूबाट त्यो खेल र ए माओवादीभित्र पनि केही छन् त्यस्ता मान्छेहरू तिनीहरूबाट चाहिँ के छ नि यो काम चाहिँ के छ नि भइरहेछ यो अत्यन्तै गम्भीर प्रकारको चाहिँ छ। राजनीतिमा अहिले पछिल्लो समयमा नि तपाईँहरूले प्रारम्भदेखि यसो हेर्दाखेरि अहिले त ठुलो चेन्ज आयो नि होइन, प्रचण्डजी जुन अवस्थामा हुनुहुन्थ्यो उहाँ सडकमा हुनुहुन्छ हो, ए नेकपा माओवादीले मधेसी र जनजातिको नेतृत्व गरिरहेछ, पूर्व यहाँको नेता पनि होइन, अब तपाईँहरूको हेर्ने दृष्टिकोण चाहिँ ए नेकपा माओवादी पुष्पकमल दाहालजीको नेतृत्वको पार्टीलाई चाहिँ तपाईँको के दृष्टिकोण रहन्छ? अब पहिलो कुरो त प्रचण्डजी जो सडकमा हुनुहुन्छ नि उहाँको जनताको अधिकारको निम्ति भन्दा पनि उहाँ चाहिँ के छ भने त्यो पाँचवटा पोस्टहरू छ नि त्यो पोस्टको बार्गेनिङको निम्ति जानुभएको छ, त्यस कारणले हामीले प्रचण्ड पाँचवटा भनेको राष्ट्रपति उपराष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री उपप्रधानमन्त्री के अरे प्रधानमन्त्री प्रधानमन्त्री सभाध्यक्ष राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभाध्यक्ष होइन अरू त्यसमा उपराष्ट्रपति आउला उपसभाध्यक्ष पनि आउला यो पाँच छवटा पोस्टमा उहाँको लडाइँ छ। यदि यो पोस्टमा लडाइँ नभएको भए र उहाँले चाहिँ साँच्चैकै जनताको मुद्दाहरूलाई उठाएको भए केपी ओलीले 10 करोड दिएपछि प्रचण्डलाई खरिद गर्न सकिन्छ भन्ने साहस कसरी हुन्थ्यो केपी ओलीले? हो ठिक छ केपी ओली चाहिँ हिजो खरिद बिक्रीमा पर्नुभयो होला त्यो उहाँको एक्सपिरियन्स होला, माओवादी युद्ध त देशलाई परिवर्तन गर्नको निम्ति राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने युद्ध संसारलाई चाहिँ के छ भने एउटा चुनौती खडा गरेको 1990 जति बेला साम्राज्यवादीहरूले इतिहासको अन्त्य भयो भनेर भने त्यो निष्कर्षमा पुगे त्यसलाई उल्ट्याएर समाजवाद चाहिँ के छ भने जरुरी छ कम्युनिस्टहरूको शासन जरुरी छ त्यसले मात्रै अहिलेको समस्याको समाधान गर्न सक्छ भन्ने कुरालाई स्थापित गर्ने आन्दोलनको नेता बनेको प्रचण्डलाई 10 करोडमा खरिद गर्न सकिन्छ भन्ने एउटा हिम्मत आउँछ
किन आयो भन्दाखेरि किनभने प्रचण्डजीको सडकमा गए पनि उहाँले चाहिँ जनताको मुद्दा होइन कि उहाँको पदको बार्गेनिङभित्र छ भन्ने कुरा आम रूपमा सबैले बुझ्या छ. त्यो कुरा केपी ओलीले पनि केपी ओली स्वयंले चाहिँ के छन् त्यो प्रत्याभूत गरिदिनुपर्ने भावनाले त राम्रोसँग बुझ्ने कुरा भयो. त्यसो भएपछि उहाँले ह्युमिलिएट गर्नुभयो. त्यस कारणले हामीले चाहिँ प्रचण्डजीलाई भनेको कुरा के हो भने अहिले पनि ढिलो हुँदै गइरहेछ, तपाईँहरू राजीनामा दिनुहोस्. 80-82 जना कति सभासद हुनुहुन्छ तपाईँहरू, तपाईँहरू राजीनामा दिएर सडकमा आउनुहोस्. तपाईँहरूलाई भोलि काङ्ग्रेस एमाले लत्यार चाहिँ के छ भने त्यहाँबाट निस्किन पार्ने बने भने या टाङमुनि छिरेर तिनको चाहिँ के छ भने घोडा बनेर हिँड्नुपर्ने दुइटै स्थितिमा तपाईँहरूको चाहिँ बाध्यता हुन्छ. त्यो बेलामा तपाईँहरू निस्किने बाध्यता बस निस्कने कुरा त अहिले तपाईँको आफ्नो चाहिँ के छ भने इनिसिएटिभमा भनौँ न आफ्नो पहल कदमीमा बाहिर निस्कने कुरा चाहिँ फरक हुन्छ. अहिले आफ्नो सङ्घर्ष गर्ने कुरा जनताको पक्षमा हुन्छ, जनताले त्यस बेला गर्दा चाहिँ ढिलो हुन्छ भन्न खोज्छ. त्यति बेला त तपाईँको लत्याएर गोदेर बाहिर निकालिदिएपछि त त्यसको के औचित्य हुँदैन नि. त्यो त न्याकेर चाहिँ के छ भने बाहिर निकाले उहाँ त ट्यास्या ट्यास्या गर्न खोज्नुहुन्छ भन्ने कुरा त आम जनतालाई परिरहेको छ नि. त्यस कारणले हामीले हार्दिकताका साथ प्रचण्डलाई चाहिँ भनेको कुरा के हो भने तपाईँहरू चाहिँ राजीनामा दिएर 80-82 जना कति सदस्यहरू हुन्छ, सक्छन् त्यो मधेसीहरू पनि साँच्चै तिनीहरू अधिकारकै निम्ति गरेका छन् त्यो मधेसी नेता. मधेसी जनता त हाम्रो छ, मधेसी जनता जो चाहिँ उत्पीडित छ, जसको निम्ति हामीले राजनीतिक अधिकार सुनिश्चित गर्नु छ, समस्या छन् त्यसलाई चाहिँ आर्थिक रूपले चाहिँ माथि ल्याउनु छ, त्यो जनता नउठिकन यो देश बन्न सक्दैन, त्यो कुरा छ. तर मधेसी नेताहरू जसले मधेसी जनताको प्रतिनिधित्व गर्दैन, जसले सामन्तवादको चाहिँ के छैन पक्ष पोषण गर्छ, सामन्तवादलाई जरा गाड्नको निम्ति जसले यो हरकतहरू गरिरहेछ, त्यो मधेसी सामन्तहरूको घोडा मधेसी सामन्तहरूको घोडा बनेर प्रचण्डले चाहिँ के छैन पार लगाउँछु भन्ने कुरा उहाँले कसरी बुझ्नु भएको छ त्यो कुरो दुनियाँले चाहिँ बुझाएको छैन. त्यो कुरा चाहिँ र दुनियाँले बुझाएकै छ भन्दाखेरि उहाँ चाहिँ के छ भन्दाखेरि सामन्त दलाल पुँजीपतिहरूको चाहिँ घोडा बनिराख्नु भएको छ अहिले. उहाँ चाहिँ त्यो काठी चाहिँ उहाँले आफ्नो पिछुबाट फालिदिनुपर्छ र उहाँ जनताको पक्षमा आउनुपर्छ. त्यस कारणले हाम्रो पार्टीले उहाँले भनेको कुरा के हो भने माघ 8 गते पनि हामीले दोहोऱ्याएर भनेको कुरा के हो भने यदि तपाईँको सङ्घर्ष जनताको पक्षमा हो, तपाईँको मुद्दा चाहिँ के छ भने जनताको हो भन्ने तपाईँलाई लागेको छ र तपाईँ भित्रबाट लागेको छ भने त अहिले त होइन त्यो देखिएकै छ. यदि त्यस्तो हो भने तपाईँले राजीनामा दिनुहोस्. हामीले त प्रत्यक्ष त्यो उहाँका नेताहरूलाई पनि भनेको छौँ, हामीले मैले त्यो यो टेलिभिजनबाट पनि भने हाम्रो पार्टीको तर्फबाट हामीले स्टेटमेन्ट पनि जारी गऱ्यौँ. तपाईँ राजीनामा दिएर बाहिर सडकमा आउनुहोस् न. किन भन्दाखेरि 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, त्यसपछि भएका तमाम सम्झौताहरूलाई लत्याएर दलाल पुँजीवादी अधिनायकत्व तपाईँको चाहिँ लादेर उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि लत्याइसकेपछि त उहाँहरूको बाँकी के रह्यो त्यहाँ. हामीले त जनमुक्ति सेना विघटन हुने बित्तिकै शान्ति प्रक्रिया सिद्धियो, त्यस कारणले हामी चाहिँ असहमति भएर प्रचण्डसँग हामीले अलग गऱ्यौँ. हामी त्यही बेला भनेको थियौँ हामीले त्यसपछि अगाडि बढौँ भन्ने भयो. किरणजीसँग पनि हाम्रो अलिकति पऱ्यो. हामीले नेताहरूको चाहिँ के छ भन्दाखेरि आफ्नो छँदैछ, उहाँहरूलाई सम्मान गर्दै हामी अगाडि बढौँ भनेर हामी अगाडि बढ्यौँ. तर प्रचण्डसँगको कुरा के हो भने हामीले त्यति बेलै यो सिद्धियो भनेर भने उहाँ त्यति बेलै उहाँले चाहिँ के छ भने गर्नुहुन्न त्यो. त्यही पनि उहाँले के भन्नुभयो त भन्दाखेरि हामी त्यहाँ हुन्जेलसम्म शान्ति प्रक्रियाका चाहिँ कमसेकम अक्षरहरू रहन्जेलसम्म, सहमतिका कागजहरू चाहिँ रहन्जेलसम्म, त्यो मसी त्यहाँ रहँदासम्म ठाउँ छ भनेर उहाँको तर्क चाहिँ त्यो आउँथ्यो र मान्छेलाई कन्फ्युज गर्ने अलिकति वातावरण चाहिँ उहाँले बनाइरहनु भएको थियो. तर त्यो मसी त उड्यो. माघ 11 त्यो मसी चाहिँ के छैन पुरियो, त्यो सिद्धियो, त्यो कागजहरू च्यातियो, तिनीहरू सम्पूर्ण प्रक्रिया चाहिँ खतम भयो. अहिले नेपाली काङ्ग्रेसको के भन्नुहुन्छ, अहिले नेपाली काङ्ग्रेसका नेताहरू के भन्नुहुन्छ भन्दाखेरि यो क्वेसनरी समिति विघटन गर्नु भनेको संविधान सभा विघटन गर्नु हो भन्नुहुन्छ. कसरी उहाँले चाहिँ के चाहिँ गर्नु प्रचण्डजी अप्ठ्यारोमा पुग्नु भएको छ तपाईँको दृष्टिकोण होइन. यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि. दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई. यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ धर्मेन्द्र बास्तोला, उहाँ नेकपा माओवादीका स्थायी समिति सदस्य हुनुहुन्छ. पुनः स्वागत छ यहाँलाई. धन्यवाद. तपाईँले प्रचण्डको बारेमा बताउनु भयो अनि मोहन वैद्यजीको नि नेकपा ड्यास माओवादी छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको सम्बन्ध, उहाँले त भर्खरै त्यो पार्टीले एउटा निर्णय पनि गरेका छ प्रचण्ड जसँग पार्टी एकता सहकार्य मोर्चा यस्तो सम्भावनाको नि कुरा भएको छ, तपाईँहरूसँग के भएको छ? अब किरण कमरेडसँगको हाम्रो खास त्यस्तो कुनै गुनासो चाहिँ छैन. किन भन्दाखेरि हामीले भर्खरै उहाँसँग अलग गऱ्यौँ होइन, हामीले नगरौँ भनेका थियौँ. लास्टसम्म अन्तिमसम्म पनि एकदम जोड गरेका थियो भने पार्टी अलग गर्ने ठाउँमा चाहिँ नलैजाउँ. त्यो गर्नको लागि मैले आफ्नो तर्फबाट, सायद तपाईँलाई पनि थाहा छ, मैले आफ्नो तर्फबाट परमजदुर प्रयत्न गरेका थिएँ होइन, र अरू कमरेडहरूले पनि गर्नुभएको थियो. हामीले के भने 5 कुरा चाहिँ गरौँ.
त्यसको यो यो एकता बचाउनको लागि पाँच भन्नुहोस् त जस्तै छोटोमा चाहिँ एकछिन कुरा गर्दाखेरि एउटा प्रचण्डसँग अलग भइसकेपछि नेपालमा जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति वैचारिक हिसाबले हाम्रो कहाँ कहाँ त्रुटि रह त प्रचण्डसँग कहाँ त्रुटि रह हामीसँग कहाँ र हामीले कहाँ विकास गर्नु पऱ्यो राजनीतिक वैचारिक हिसाबले त्यो ठाउँमा चाहिँ गरौँ मेहनत गरौँ एउटा कुरा त्यो गरिएको थियो। दोस्रो कुरो राजनीतिमा संसद संसदवादी पार्टीहरू चाहिँ केन्द्रमा संसदवादी पार्टीको वरिपरि घुम्ने चाहिँ प्रचण्डको पार्टी प्रचण्डको पार्टीको वरिपरि घुम्ने चाहिँ के छैन हाम्रो पार्टी त्यति बेलाको हाम्रो पार्टी भन्नुहोस् न त्यो खालको स्थिति पैदा भयो। हामीले सर्वपक्षीय राजनीतिक सभा भन्यौँ त्यो नाराको हिसाबले त्यो ठिक छ अहिले पनि ठिकै छ तर त्यो सर्वपक्षीय राजनीतिक सभा कस्तो भयो भने सुशील कोइराला चाहिँ अमेरिका पुग्दाखेरि त्यो सर्वपक्षीय हुँ अमेरिका पुग्यो सुशील कोइराला टोइलेटमा छिर्दाखेरि त्यो सर्वपक्षीय पनि टोइलेटभित्रै छिर्यो त्यो प्रकारको राजनीति भयो त्यसले चाहिँ काम दिँदैन भन्यो हामीले हामीले चाहिँ त्यसलाई ब्रेक गर्नु पऱ्यो भनेर भन्यौँ त्यो सोचौँ हामीले भन्नु भन्यौँ। तेस्रो कुरा हामीले के भन्यौँ भन्दाखेरि हामीले जो सङ्घर्ष गरिन्छ नि त्यो सङ्घर्षको उपलब्धि हुनु पऱ्यो नि त्यसको राजनीतिक मान चाहिँ आउनु पऱ्यो सङ्घर्षको निम्ति सङ्घर्ष होइन कि सङ्घर्षको एउटा उपलब्धि त्यसमा जस्तो लेनिनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि वानले हिज मार्क्सिस्ट वु एक्सटेन्ड द रेकग्निसन अफ क्लास स्ट्रगल टु द रेकग्निसन अफ प्रोलेटेरियन डिक्टेटरसिप भनेर भन्नुभयो उहाँले। त्यसको तात्पर्य के हो भने सर्वहारा वर्गले गर्ने सङ्घर्षको सम्बन्ध केसँग जोडिनुपर्छ भने सत्ताको चाहिँ के छ प्रश्नसँग जोडिनुपर्छ वर्ग सङ्घर्ष वर्ग सङ्घर्षको मान्यता सर्वहारा अधिनायकत्व जनताको अधिनायकत्वसँग जोडिनुपर्छ बुर्जुवा अधिनायकत्वलाई फालेर दलाल सामन्तवादी अधिनायकत्वलाई चाहिँ फालेर जनताको अधिनायकत्वसँग जोडिनुपर्छ। हाम्रो सङ्घर्ष के त भने अराजक प्रकारको भयो क्या कुनै सङ्घर्षै नहुने गरे पनि ठिक छ नगरे पनि ठिक छ त्यो खालको भयो यसलाई चाहिँ व्यवस्थित गरौँ भन्यो हामीले। तेस्रो कुरा चाहिँ हामीले के भन्यो भने नेपालमा क्रान्ति जरुरी छ र अनिवार्य पनि छ त्यो सम्भव छ सिङ्गो देशलाई सबै कम्युनिस्टहरूलाई एकताबद्ध गरेर एक ठाउँमा ल्याएर जनवादी शक्तिहरूलाई पनि एक ठाउँमा ल्याएर डेमोक्रेटिकहरूलाई पनि एक ठाउँमा ल्याएर देशलाई उन्नतिको बाटोमा क्रान्तिको बाटोमा लैजाउँ हामीले। त्यसको निम्ति त कुराले मात्रै त हुँदैन त्यसले त विचारमा विकास गर्नु पऱ्यो सङ्घर्षमा विकास गर्नु पऱ्यो होइन जनवादी डेमोक्रेटिक जे जे नाम दिनुहोस् त यो त बाह्र बुद्धिसँगै एक ठाउँमा उभिया होइन र भने ठिक हो त्यो त्यो अहिले त्यो त्यो हामीले चौथो कुरा त्यो भन्यौँ पाँचौँ कुरा हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा सङ्गठनात्मक समस्या चाहिँ एउटा देखा पऱ्यो जुन समस्या लेनिनलाई पनि देखा परेको थिएन माओलाई पनि परेको थिएन तर हाम्रो र प्रचण्डको टाइममा पनि परेको थिएन हाम्रो समयमा देखा पऱ्यो। त्यो भनेको के हो भने माओको समयमा पनि एउटा चाहिँ युवाहरूको टिमले चाहिँ के छैन क्रान्ति अगाडि बढायो लेनिनको समयमा पनि युवाहरूले चाहिँ अगाडि बढायो प्रचण्डको समयमा पनि अब पुरानो नेताहरू मनमोहन विक्रमहरू लगायतका चाहिँ के छन् थुप्रै चाहिँ के छैन अलग अलग भयो त्यो खास युवाहरूको टिमले चाहिँ के छैन जनयुद्ध अगाडि बढायो होइन। अहिले तपाईँको के भयो भने बुढा वयस्क र युवाहरूको टिम हाम्रो त्यति बेलाको हाम्रो पार्टीभित्र रह्यो जस्तो वृद्धमा चाहिँ के छैन कमरेड किरण एउटा चाहिँ उहाँलाई मैले अहिले पनि भन्छु र यो टेलिभिजनबाट पनि भन्छु कि उहाँ माओवादी नेताभन्दा पनि माओवादी संस्था हो त्यो संस्था चाहिँ के छैन विवादमा हुने ठाउँमा चाहिँ हाल्नु भएन उहाँ चाहिँ हुनुहुन्छ वयस्कमा चाहिँ के छैन बादल जस्तो चाहिँ हुनुहुन्छ युवामा विप्लव जस्तो पनि हुनुभयो यो तिनवटालाई एक ठाउँमा ल्याएर त्यो तिनटैलाई अगाडि बढ्ने बुढाहरूको चाहिँ निर्देशन नियन्त्रण अनुगमन हुने वयस्कहरू चाहिँ के छैन साथ लाग्ने युवाहरूले हाँकेर अगाडि लैजाने यो खालको चाहिँ सङ्गठनात्मक वातावरण कम्युनिस्ट आन्दोलनभित्र हामीले जो परेको छ त्यो चाहिँ हामीले गरौँ भनेर हामीले भन्यौँ त्यो चाहिँ के छैन गर्न सकिएन बरु त्यसमा अनेक प्रकारका कुराहरू भए अन्तत पार्टी विभाजन भयो। अहिले हामी चाहिँ के भन्छौँ भन्दाखेरि उहाँले एकताको कुरा त गर्नुभएको छ एकताको कुरा गर्नको लागि अहिले पनि यो पाँचवटा कुराहरू त उहाँले हल गर्नुपर्छ यो पाँचवटा कुरा हल नगरिकन गरिने एकता जो छ नि त्यो भनेको के हो भने प्रचण्डको लाइन प्रचण्डजी अहिले चाहिँ के हुनुभएको छ भने मधेसी सामन्तहरूको चाहिँ घोडा बनेर हिँड्नु भएको छ अनि अहिले चाहिँ उहाँ एकता गर्नु भने किरणजी चाहिँ प्रचण्डको घोडा बनेर हिँड्ने कुरा आउँछ किनभने प्रचण्ड किरणजीलाई लिएर तपाईँको सङ्घर्ष गरेपछि उहाँको बार्गेनिङ कहाँ हुन्छ भन्दाखेरि त्यही पाँचवटा पाँच छवटा कतिवटा पद छन् त्यसको निम्ति के छैन बार्गेनिङ तुरुप बनाएर चाहिँ प्रयोग गर्न खोज्नुहुन्छ जस्तै आजै मात्रै हिजै पनि बाबुरामजीले चाहिँ के छ भन्दाखेरि भन्नुभयो हामी चाहिँ संसद छोड्या त होइन प्रचण्डजीले पनि भन्नु हामीले ल ठिक छ क्वेसनरीको कुरा भयो हामीले चाहिँ त्यसको विघटन गरे विघटन हुन्न भने विघटन हुन्न भने कमसेकम हामी सहमतिबाट जाने चाहिँ एउटा स्टेटमेन्ट त लेख्थ्यौँ त्यसमा हामी आइहाल्छौँ भनेर भनिराख्नु भएको छ। तपाईँको दृष्टिकोणमा यो दुईवटा पक्ष जुन छ नि पक्ष र प्रतिपक्ष भएको छ संविधान सभाका तागतहरू यिनीहरू एउटा बिचको बाटो निकाल्ने सम्भावना देख्नुहुन्छ कि अथवा बिट्रे गर्छन् सडकमा जान्छन् एउटा कुरा त के छ भन्दाखेरि यहाँ जति भएको छ नि त्यो जनताको पक्षमा सङ्घर्ष गर्ने भन्दा पनि पुरै षड्यन्त्रहरू मात्रै भएको छ चाहे त्यो प्रचण्डबाट होस् चाहे त्यो काङ्ग्रेस एमालेबाट होस्
प्रतिक्रियावादी सत्तालाई हाबी गराउने त्यो त भइसक्यो, शान्ति सम्झौताहरू पुरै खारेज भइसके, त्यो शान्ति सम्झौता अब केही पनि छैन बाँकी, शान्ति प्रक्रिया पनि सिद्धिसक्यो केही पनि छैन बाँकी। अब कसरी हुन्छ अहिले प्रचण्डलाई चाहिँ राजनीतिक हिसाबले पुरै ध्वस्त कन्डेम गर्ने? यद्यपि प्रचण्ड चाहिँ अहिले तपाईँको चाहिँ सामाजिक हिसाबले महत्त्वका हिसाबले चाहिँ उहाँको सायद कसैले कुनै सायद त्यो अमेरिकाले पनि उहाँको महत्त्व मानेको छैन, भारतले मानेको छैन, युरोपियन युनियनले पनि मानेको छैन, कसैले पनि त्यो उहाँको महत्त्व चाहिँ मानेको छैन अहिले। त्यो भए चाहिँ त्यो त्यहाँबाट परिचालित हुने नेपालका काङ्ग्रेस एमालेभित्रका मान्छेहरू चाहिँ मान्ने कुरा पनि भएन, त्यसको चाहिँ त्यहाँ हुने कुरा भयो। तर प्रचण्डलाई ध्वस्त पार उनीहरू किन चाहन्छन्, कन्डेम गर्न किन चाहन्छन् भने किन प्रचण्ड भनेको तपाईँको माओवादी आन्दोलनको एउटा सिम्बोल भन्नुभएको छ। चाहे कहिलेकाहीँ के अरे मार्क्सले चाहिँ एक ठाउँमा भन्नुभएको छ कि कहिलेकाहीँ इतिहासले बेकम्मा मान्छेहरूलाई पनि सबैभन्दा चाहिँ सर्वोच्च ठाउँमा पुर्याइदिन्छ भन्ने भन्नुभएको छ। त्यस्तै पछिल्लो चरणमा प्रचण्डजीको जो बेकम्मता जो प्रदर्शन भएको छ त्यो इतिहासले उहाँलाई त्यो ठाउँमा पुर्याइदियो कि उहाँलाई चाहिँ ध्वस्त नपारिकन माओवादी आन्दोलन चाहिँ समाप्त हुँदैन भन्ने चाहिँ अरूलाई परेको छ। त्यो त्यो जानिकन कारण त्यो त्यो स्थिति पैदा भएको छ भन्नुहोस् न। त्यस कारणले अहिले सबै शक्तिहरू प्रतिगामी शक्तिहरू चाहिँ प्रचण्डलाई ध्वस्त राजनीतिक हिसाबले कन्डेम काम नलाग्ने, जस्तो फ्रान्समा एकचोटि चाहिँ तपाईँको चाहिँ प्रचार चलाएको थियो क्या उसको फ्वाँसा मित्राको तपाईँको राष्ट्रपतिको चुनावमा उसको चुनाव चिन्ह त आफ्नो हुने कुरा भइहाल्यो होइन, तर प्रचार गर्ने मान्छेहरूले चाहिँ कन्डमको चाहिँ प्रचार गरेका थिए क्या, एकचोटि चाहिँ के छैन प्रयोग गरौँ यसलाई भनेर नि, एकचोटि प्रयोग गरौँ कन्डम चाहिँ भनेको चाहिँ के छैन ल कन्डम बनाऊ भनेको एकचोटि प्रयोग गर्ने होइन, मान्छे जेसुकै होस् एकचोटि युज एन्ड थ्रो एकचोटिको लागि। त्यस्तै अहिले चाहिँ के छैन प्रचण्डलाई यहाँका सबै प्रतिगामीहरूले चाहिँ कन्डम बनाउन चाहन्छन् एकचोटिले प्रयोग गर्ने। मागलाई सम्बोधन गर्ने अहिलेको शासकले त्यस्तो सम्भावना छैन, लतारेर अघि बढ्छ भन्ने तपाईँको दृष्टि। त्यो किन किन त्यो प्रकारको गर्न खोज्छ भने किनभने प्रचण्डलाई कन्डेम गर्दाखेरि सिङ्गो माओवादी आन्दोलन चाहिँ के छैन कन्डेम हुन्छ ह्युमिलेट हुन्छ भन्ने हिसाबले त्यो गरिरहेछन् अहिले। त्यस कारणले हामी फेरि पनि मैले किरणजीलाई भन्ने कुरा र प्रचण्डजीलाई भन्ने कुरा के हो भने तपाईँहरू र मुख्य गरिकन प्रचण्डलाई अझ पनि तपाईँहरू चाहिँ के छन् त्यहाँबाट राजीनामा गर्नुहोस्। त्यो क्रान्तिकारी हुन्छ, त्यो माओवादी हुन्छ, तपाईँहरू माओवादी हो, मार्क्सवादी हो, तपाईँहरूले साँच्चै संसदवादतिर चाहिँ गएको तपाईँको ट्याक्टिसकै कुरा जो भन्नु गर्नुहुन्थ्यो त्यो हो भने तपाईँको क्रान्तिकारी त त्यहाँनिर हुन्छ जब तपाईँ चाहिँ राजीनामा गर्नुहुन्छ। त्यसपछि तपाईँले मङ्सिर 5 गते राति प्रचण्डले चाहिँ यो धाँधली हो भनेर भन्नुभयो होइन, चुनाव भएको थियो नि मङ्सिर 4 गते चुनाव भयो, 5 गते रातिबाट चाहिँ 6 गते रातिबाट भोट गर्न सुरु गरियो। त्यसपछि उहाँले उहाँले स्वागत गर्नुभयो 4 गते राति चाहिँ साँझ चाहिँ उहाँले स्वागत गर्नुभयो, त्यो पनि जिमी कार्टरको स्टाइलमा गर्नुभयो, त्यो एउटा अहङ्कारको प्रदर्शन थियो त्यो चाहिँ होइन। र 6 गते राति जब चाहिँ के छैन देख्नुभयो उहाँले चित्र, उहाँले चाहिँ के छैन कन्डेम गर्नुभयो, यो चाहिँ के छैन फ्रड भयो, हामी चाहिँ हाम्रो वापस गर्छौँ भन्नुभयो नि, त्यो कुरो सही थियो। फेरि त्यो कुरा अहिले त्यसको चाहिँ कडी जोडिन्छ, तपाईँले त्यति त्यति गर्न सक्नुहुन्छ भने त्यो मात्रै तपाईँको चाहिँ उपाय छ भन्ने। त्यस्तो एउटा यस्तो सम्भावना पनि तपाईँ देख्नुहुन्छ जहाँ मोहन वैद्यजी सो पार्टीको अध्यक्ष हुने, प्रचण्डजी त्योभन्दा अलिक माथि रहेर एज अ इन्स्ट्रक्टरको रूपमा रहने, अनि सडकमा उहाँहरू जाने, दुई पार्टी एउटा हुने, काङ्ग्रेस र एमालेसँग अनि वार्ता गर्न मोहन वैद्यजी अगाडि बस्ने, त्यस्तो अवस्था फेरि अर्को सम्झौता अर्को अवस्थामा पुग्न सक्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ? त्यो प्रकारको षड्यन्त्र प्रचण्डजीको छ भन्ने चाहिँ लाग्छ होइन, त्यो प्रकारको षड्यन्त्र भएको छ भन्ने लाग्छ। त्यसको त्यस कारणले हामीले के भने यो संविधान सभा विघटन यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन। यो संविधान सभा अर्थात् पार्लियामेन्ट जो भनिएको छ नि, संविधान सभा मात्रै होइन पार्लियामेन्ट, 601 जनाको पार्लियामेन्ट, यदि 601 जना जो साथीहरू चाहिँ अहिले हुनुहुन्छ संविधान सभामा हुनुहुन्छ उहाँहरू यति निकम्मा र बेकम्मा बनाइएको छ नि उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ उहाँहरूले। यदि उहाँहरू चाहिँ साँच्चै जनताबाट चुनिएका हौँ भन्ने उहाँलाई लागेको छ भने उहाँले त्यो 25-30 हजारको प्रलोभनलाई पुरै त्यागेर उहाँले चाहिँ राजीनामा दिनुपर्छ, त्यो सडकमा आउनुपर्छ उहाँहरू, त्यसलाई विघटन गरेर सर्वपक्षीय राजनीतिक सभामा आउनुपर्छ उहाँहरू सबै साथीहरू जो महिला पुरुषहरू हुन्छ। 25-30 हजार भन्नु उहाँहरूको थाप्लोमा लगभग मासिक 1 लाख पर्छ, सायद 1 लाख रुपियाँ पर्छ होला उहाँहरूको चाहिँ थाप्लोमा पर्छ होला, 25-30 हजार कति तलब छ उहाँहरूको होइन, त्यो गर्दाखेरि चाहिँ 1 लाख रुपियाँ चाहिँ मासिक पर्छ होला। त्यो प्रलोभन छोड्नुहोस् तपाईँहरू देशको निम्ति राष्ट्रको निम्ति तपाईँहरू त्यो प्रलोभन छोडेर राजीनामा दिनु सबै काङ्ग्रेसभित्रका साथीहरू हुनुहुन्छ, सबै दलाल छैन नि त काङ्ग्रेसभित्र, देशभक्त छन् साथीहरू, देश होस् भन्ने चाहन्छ, संविधान होस् भन्ने चाहन्छन्, एमालेभित्र त्यो खालको चाहिँ मान्छेहरू छन्, ए माओवादीभित्र त अब एउटा गरेर आएको एउटा खालको स्कुलिङ नै छ मधेसभित्र होलान्, तर माफियाहरूले चाहिँ के छैन यसरी जरा गाडेको छ माफियाहरू यति। तपाईँको एउटा नेपालको विशेषता के छ भन्नुहुन्छ भने
देश सञ्चालन गर्ने दलाल माफियाहरू अर्थात् दलाल पुँजीवादी एकाधिकार पुँजीवादको दलाल दलाल पुँजीपति वर्ग तिनटै पार्टीमा चारवटै पार्टीमा तिनीहरूको चाहिँ भन्नु सरिएको छ त्यो एमालेभित्र छ काङ्ग्रेसभित्र छ ए माओवादीभित्र छ मधेसीहरूभित्र त्यो त्यहाँ छरिएको छ त्यो सङ्गठित छ अनि ती चारैवटा पार्टीभित्र देशभक्त जनवादी र क्रान्तिकारीहरू पनि छन् ती साथीहरू तिनीहरू चाहिँ के छ सङ्गठित छैन फेरि निरीय रहेछ तिनीहरू निरीय छन् अन्तिममा आए कि वास्तुला सर ती मान्छेहरू चाहिँ के छ एक ठाउँमा आउनु पऱ्यो नि जसरी एकाधिकार दलाल पुँजीपति वर्ग त्यहाँ चारै ठाउँमा छरिएर बाँधिएर त्यसले चाहिँ चारैवटा पार्टीले निर्देशित गरेर नियन्त्रण गरेर जसरी रथालिङ्गतिर एउटा चाहिँ द्वन्द्वतिर चाहिँ द्वन्द्वको व्यापारतिर लान खोजेको छ नि त्यहाँभित्रका देशभक्त जनवादीहरू पनि त एक ठाउँमा आएर त्यो दलालहरूलाई चाहिँ के छैन परास्त गरेर त्यसलाई अगाडि बढाउनु पऱ्यो त्यसको निम्ति सबै सांसदहरूले के गर्नु पऱ्यो राजीनामा गर्नु पऱ्यो क्या सबैले राजीनामा गर्नु पऱ्यो राजीनामा गरेर यो त के छ भने प्रतिगामी तपाईँको प्रतिक्रियावादी तपाईँ सम्भावना देख्नुहुन्छ त्यो ए नेकपा माओवादी काङ्ग्रेस र एमालेलाई भन्दा पनि ए नेकपा माओवादीका सभासदहरूले रिजाइन गरेर सडकमा आउने सम्भावना देख्नुहुन्छ उहाँहरू कम्युनिस्ट हो भने उहाँहरू माओवादी हो उहाँहरू कम्युनिस्ट हो भने उहाँले राजीनामा गर्ने बाहेक त्यो त यहाँको अपिल भयो म ठ्याक्कै अब कार्यक्रमको अन्तिममा आएँ एउटा मात्रै विषय अब यहाँको पार्टी नेकपा माओवादी जसको बारेमा ठुलो प्रचार छ विभिन्न खाले मानिसहरू अनेक टिका टिप्पणी पनि गर्छन् अब नेकपा माओवादी अब गर्छ के अब हामीले गर्ने भनेको कुरो के छ भने तपाईँले सोध्नुभयो र हामीले हिजो मात्रै हामीले छलफल गरेका छौँ तेलको मूल्य चाहिँ 50% घटिया छ अन्तर्राष्ट्रिय बजारमा यहाँ 25% घटाइएको छ आज हामी स्टेटमेन्ट दिन्छौँ वक्तव्य दिन्छौँ 25% बसको भाडा प्लेनको भाडा घटाउनुपर्छ 50% तेलको मूल्य घटाउनुपर्छ त होइन भने हामी चाहिँ के छ भने एउटा कारवाहीमा जान्छौँ त्यो कारवाही भनेको के भने हामी नेपाल बन्दको कुरा त हामीले अहिले नगरौँ हामी अपिल गर्छौँ यातायात बहिष्कार एक दिन चाहिँ के छैन यातायात बहिष्कार गर्ने कुरा हामी अपिल गर्छौँ जनतालाई एक दिन यातायात बहिष्कार त्यस पछाडि त्यो जाँदै गर्छ तेलको मूल्य चाहिँ 50% घट्ने अन्तर्राष्ट्रिय बजारमा यहाँका माफियाहरू 25% पनि 22-23% मात्रै घटाएको छ अनि तपाईँको अर्को माफिया चाहिँ तपाईँको बसको भाडा र प्लेनको भाडा तपाईँको कुरा गर्नुहुन्छ भने मैले तपाईँको फ्रेङ्कफर्टबाट मिलान चाहिँ के छैन उडान गर्दाखेरि 19 रुपियाँमा चाहिँ के छैन उडान गरेको छु एकचोटि युरोपमा क्या 19 रुपियाँमा फ्रेङ्कफर्टबाट मिलानको चाहिँ के छैन एयरपोर्टमा उडान गरेको छु मैले जब कि त्यो भनेको कि नेपाली कति भयो भन्दाखेरि 1900 नै भयो अर्थात् 2000 रुपियाँ भयो त्यो दूरी भनेको काठमाडौँबाट नेपालगञ्जको भन्दा अर्थात् दिल्लीको भन्दा अझ टाढा पर्छ तर काठमाडौँबाट दिल्लीको अहिलेको प्लेन भाडा हेर्नुहोस् त तपाईँको 5000 भन्दा बढी छ डबल ट्रिपल चाहिँ के छैन नेपालगञ्जबाट जुम्लाको दूरी भने चाहिँ 30 मिनटको दूरी हो 9000 रुपियाँ तिर्नुपर्छ अहिले चाहिँ नेपालगञ्जबाट जुम्ला जाँदाखेरि यो जनसरोकारको विषय एउटा चाहिँ के छैन मूल्य घटाउनुपर्छ तेलमा नत्र जनताले अब आगो लगाउँछन् अब जनताले ठाउँ ठाउँमा आगो लगाइदिन्छ ठाउँ ठाउँमा तेलका ट्याङ्करहरू चाहिँ के छैन ध्वस्त पारिदिन्छन् अब जनताले किनभने यो घटाउनु पऱ्यो यो यस्तो अन्याय हुन्छ यस्तो माफिया तन्त्र चल्छ यहाँ सरकार छ कि माफियाले चलाएको छ यो अनि दोस्रो कुरा हामीले के भनेको छौँ भने हामी साङ्केतिक रूपमा एक दिन बहिष्कार के अरे यो चाहिँ के छैन यातायात बहिष्कारको लागि अपिल गर्छौँ हामी मूल्य घटाउनु पऱ्यो तेलको 25% अहिले घट्या छ 25% बसको मूल्य घट्नु पऱ्यो प्लेनको मूल्य घट्नु पऱ्यो 100 रुपियाँ पर्छ अर्थात् 5000 पर्छ भने 25% चाहिँ 200 रुपियाँ घट्नु पऱ्यो 250 रुपियाँ घट्नु पऱ्यो बसको पनि चाहिँ के छैन घट्नु पऱ्यो होइन यो प्रकारले चाहिँ के छैन हामीले अल्टिमेटम सहित हामी चाहिँ गर्छौँ दोस्रो कुरा हामी के भन्छौँ भन्दाखेरि इन सर्टमा बताइदिनुहोस् है सर इन सर्टमा किनभने हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ इन सर्टमा बताए दोस्रो के भनौँ यही प्रकारले जनताका सरकारका विषयहरू अहिले हामीले ठुलो कुरा गरेका छैनौँ ठिक छ तिमीहरूले सत्ता चलाएका छौ तपाईँ त शस्त्र अस्त्र सहित चाहिँ एकदम तयारी हुनुहुन्छ भनेर पनि प्रचार आउँछ नि त होइन शस्त्र अस्त्रको कुरा त के हो भने हामीले भनेको छौँ नि नेपाली जनता शस्त्र अस्त्रबाट आएको जनता हो 10 वर्षको युद्धको आँधी तुफानबाट आएको जनता हो नेपाली जनता सिके रावतको हामीले जन्माएको माओवादी हो सिके रावतले तपाईँको चाहिँ के छ भन्दाखेरि कु सिके रावतले देश विभाजन गर्ने कुरा गरेका छ हामीले जन्माएको हामीले के भनेका छौँ काङ्ग्रेस एमालेका साथीहरूले हामीले के भनेका छौँ भने राजनीतिक समस्या समाधान नहुनु भनेको देशको बाटोमा बुबी ट्र्याप हुनु हो कुनै पनि रङ पाइला पर्ने बित्तिकै गलत पाइला पर्ने बित्तिकै विस्फोट हुन्छ त अहिले तपाईँको चाहिँ के छ भने गलत तरिकाले जातीय द्वन्द्वतिर चाहिँ के छ भने फसाउनु खोजिरहेको छ काङ्ग्रेस एमाले मिलेर त्यसको भारी चाहिँ के छ भने प्रचण्ड बाबुरामहरूलाई बोकाइरहेको छन् उनीहरूले जातीय द्वन्द्वमा माओवादीले लग्यो भनेर भारी चाहिँ के छ भने प्रचण्ड बाबुरामलाई बोकाउनु जबकि तिनीहरूको त नारै होइन अहिले पार्टी अर्को भन्दा चाहिँ हामीले आक्षेप लगाउने कुरा होइन जबकि त्यो माओवादीको नारा नै होइन
यो त काङ्ग्रेस एमालेले साम्राज्यवादी विस्तारवादी एनजिओ आइएनजिओले पाँच तारे होटलमा राखेर खाना खुवाएर तपाईँको चाहिँ बाध्य पारेर पैसा दिएर भाडामा किनेर भारी बोकाएर तपाईँको चाहिँ यो प्रचार गर भनेर सिकाएर चाहिँ के छैन प्रचार गरे र त्यो प्रचार गरेर जातीय द्वन्द काङ्ग्रेस एमाले गर्ने त्यो पनि माफियाहरूले जनताको त्यो कुरो छैन अरू सभासदहरूको कुरो भएन त्यहाँ माफियाहरू सिलेक्टेड माफियाहरूले गरेका छ अनि त्यो भारी चाहिँ के छैन प्रचण्ड र बाबुरामको कन्दामा राखेर यिनीहरू चाहिँ जातीय द्वन्द भनेर भन्दै हिँडिया छ चाहिँ यस्तो प्रकारको चाहिँ के छैन षड्यन्त्र यसले यो षड्यन्त्र चाहिँ के छैन जनताले बर्दास्त गर्न सक्दैन समग्रमा भन्दा हामी यो अवस्थामा पुगेछौँ हामीले राजनीतिक हिसाबले पनि त्यसको सङ्घर्ष सङ्गठनात्मक हिसाबले पनि त्यसको सङ्घर्ष हामी गर्छौँ र हामी जनतालाई यो कुरा चाहिँ अपिल गर्दै तपाईँको टेलिभिजन मार्फत पनि हामी गाउँ गाउँमा पुगेर पनि सहर सहरमा पुगेर जिल्ला जिल्लामा पुगेर वार्ड वार्डमा पुगेर हामी जनतालाई अपिल गर्छौँ कि यहाँ प्रतिक्रियावादीहरू माफियाहरूले यो देशलाई छेद विच्छेद पार्दैछ जनता सङ्गठित हुनुपर्छ भनेर हामी अपिल गर्छौँ कार्यक्रममा आइदिनु भयो धर्मेन्द्रजी यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद यहाँलाई पनि आदरणीय दर्शकवृन्द उहाँ धर्मेन्द्र बास्तुला नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपा माओवादीका स्थायी समिति सदस्य म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा